नमस्ते, म प्रतिमा र आज मसँग छ माइक्रोम्याक्सको इन भन्ने बजेट स्मार्टफोन जुन चाहिँ नेपाली मार्केटमा हालसालै लन्च भएको छ। यो फोन इन्डियामा चाहिँ 6 महिना अगाडि अगस्तमै लन्च भइसकेको थियो र फाइनली नेपालमा पनि आएको छ। प्राइसिङको बारेमा कुरा गर्दा चाहिँ यो फोन नेपालमा एउटा मात्र भेरिएन्टमा अवेलेबल भएको छ। 4GB RAM र 64GB स्टोरेज भेरिएन्ट जसलाई चाहिँ 16,190 रुपियाँ पर्छ। यो फोनमा युनिक कुरा भनेको चाहिँ तपाईँले यहाँ युनिसकको T610 भन्ने चिपसेट पाउनुहुन्छ जुन चाहिँ एउटा गेमिङ फोकस चिपसेट हो। जे होस् यो फोन चाहिँ बजेटमा एउटा गेमिङ फोकस डिभाइस हो भनौँ न। ओके, यो फोनको बारेमा अरू कुरा गर्नु अगाडि चाहिँ सुरुमा यसलाई अनबक्स गरिहालौँ है त। यहाँ बक्स खोलेपछि सुरुमा चाहिँ फोन नै छ। हामीसँग चाहिँ यो ब्लू अप्सनमा छ भने यसको ब्ल्याक र ग्रीन अप्सन्स पनि मार्केटमा अवेलेबल छ। त्यसपछि तल एउटा युजर गाइड छ अनि कभर रहेको छ र लास्टमा एउटा 10 वाटको चार्जर, USB टाइप सी केबल र एउटा पेयर इयरफोन र सिम कार्ड इन्जेक्टर रहेको छ। ओके, अब चाहिँ लेट्स टक अबाउट द फोन है त। ओके, डिजाइनबाट सुरु गर्नु पर्दाखेरि चाहिँ यसको डिजाइन निकै जेनेरिक छ, अरू बजेट फोनमा हुने जस्तो खालकै छ र एज एक्सपेक्टेड यो चाहिँ प्लास्टिक बडी हो, तर यसको बिल्ड चाहिँ स्टडी नै छ कि जे होस् यस्तो चराक चुरुक हुँदैन। सो बिल्ड क्वालिटी चाहिँ इट्स गुड इनफ नै भन्नुपर्छ। यहाँ पछाडि चाहिँ तपाईँले ट्रिपल क्यामेरा सेटअप देख्न सक्नुहुन्छ अनि त्यसको साइडमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर छ जुन चाहिँ ठिकै फास्ट छ, त्यस्तो स्विफ्ट पनि छैन, बट एउटा बजेट डिभाइसको लागि चाहिँ ओके नै छ। यहाँ तल हेर्नुहुन्छ भने चाहिँ स्पिकर ग्रिल राखिएको छ। अब बजेट फोन भए तापनि स्पिकर चाहिँ तलपट्टि नै दिएको भए बेटर हुन्थ्यो। यस्तो पोजिसनले चाहिँ साउन्ड मफल हुने गर्छ। यसै पनि यो फोनको साउन्ड क्वालिटी एभरेज मात्रै छ अनि त्यसमाथि टेबलमा यसरी राख्दाखेरि त झन् साउन्ड सानो आउने गर्छ। त्यसबाहेक यहाँ तल USB-C चार्जिङ पोर्ट छ र कम्पनीले हेडफोन ज्याक पनि छुट्याएको छैन। ओभरअलमा चाहिँ मैले अघि नै भने जस्तै द डिजाइन इज ओके फर द प्राइस, त्यस्तो धेरै कम्प्लेन चाहिँ गर्नुपर्ने ठाउँ छैन। ओके, मुभिङ टुवर्ड्स द डिस्प्ले, यहाँ चाहिँ 6.5 इन्चेसको IPS LCD प्यानल रहेको छ, HD+ रेजोल्युसन र 20:9 एस्पेक्ट रेसियो भएको। अब HD+ डिस्प्ले भएपछि क्वालिटी चाहिँ ठिकै मात्रै छ, कलर्सहरू चाहिँ अलिकति म्युटेड देखिन्छ। यहाँ युट्युब भिडियो हेर्दाखेरि चाहिँ शार्पनेसको कमी त्यस्तो साह्रो नोटिस हुँदैन, तर नेटफ्लिक्समा चाहिँ SD प्लेब्याक सपोर्ट मात्र भएको कारणले कन्टेन्टहरू अलिकति सफ्ट देखिन्छ। त्यसबाहेक यो डिस्प्लेको रेस्पोन्सिभनेस राम्रै छ, सो द्याट्स भेरी गुड टु। जे होस् यसको डिस्प्ले चाहिँ ठुलो भएको कारणले यो अनलाइन मिटिङ्सहरू अटेन्ड गर्दा चाहिँ यसले सजिलो हुन्छ र क्याजुअली भिडियो हेर्नको लागि अनि सोसियल मिडिया चलाउनको लागि पनि इट्स गुड इनफ। अलराइट, अब पर्फर्मेन्सतर्फ लाग्नु पर्दा चाहिँ मैले सुरुमा भने जस्तै यहाँ युनिसकको टाइगर T610 चिपसेट रहेको छ जुन चाहिँ एउटा 12 नानोमिटर आर्किटेक्चरमा बेस्ड चिपसेट हो। युजुअली यो 15-16 हजारको प्राइस सेगमेन्टमा चाहिँ हिलियो G35 र स्न्यापड्रागन 450 जस्तो चिपसेटहरू आउँछन्। ती भन्दा चाहिँ T610 को गेमिङ पर्फर्मेन्स स्लाइटली बेटर रहेको छ। तपाईँले कल अफ ड्युटी मोबाइल चाहिँ यहाँ मिडियम ग्राफिक्स क्वालिटीमा हाई फ्रेम रेट सेट गर्दाखेरि पनि 60 FPS अचिभ गर्न सक्नुहुन्छ, विच इज रियली कमेन्डेबल। त्यसै गरी PUBG मोबाइल जुन चाहिँ एउटा एकदमै डिमान्डिङ गेम हो त्यसमा पनि HD ग्राफिक्स र हाई फ्रेम रेट्समा तपाईँले 30 FPS मजाले अचिभ गर्न सक्नुहुन्छ। त्यसबाहेक तपाईँले ग्राफिक्सलाई स्मुथमा राखेर फ्रेम रेट्सलाई अल्ट्रामा राख्दाखेरि 40 FPS यहाँ मजाले पाउन सक्नुहुन्छ। र यो फोनको पर्फर्मेन्सको बारेमा राम्रो कुरा चाहिँ यहाँ तपाईँले स्टक एन्ड्रोइड पाउनुहुन्छ। सो यसको UI चाहिँ Xiaomi अथवा रियलमीको फोनहरू जस्तो हेभी र ल्यागी चाहिँ छैन। जे होस् नर्मल युसेजमा त्यस्तो स्लो भएको चाहिँ मलाई फिल भएन। हुन त यो फोनले हेभी मल्टिटास्किङ चाहिँ ह्यान्डल गर्न सक्दैन, त्यही 4 देखि 5 वटा लाइट एपसम्म स्मुथली मल्टिटास्क गर्न मिल्छ यसमा, विच इज नट ब्याड यो फोनको बजेट नेचर हेरिकन चाहिँ। नेक्स्ट अप, अब यो चाहिँ एउटा बजेट फोन भएपछि यसको क्यामेरासँग मेरो त्यस्तो धेरै एक्सपेक्टेसन चाहिँ थिएन र रियल लाइफमा टेस्ट गर्दा पनि एभरेज मात्रै लाग्यो मलाई। यहाँ पछाडि चाहिँ तपाईँहरूले डुअल क्यामेरास पाउनुहुन्छ जसमा 13 मेगापिक्सलको प्राइमेरी र 2 मेगापिक्सलको म्याक्रो लेन्स छ। प्राइमेरी इमेजेसमा चाहिँ अलिक कलर्सहरू म्युटेड आउँछ, तर यहाँ भएको AI मोडबाट चाहिँ अलिक पन्ची र भाइब्रेन्ट इमेजेसहरू पाउन सकिन्छ। फोटो खिच्न भने चाहिँ 1 सेकेन्ड जस्तो टाइम लाग्छ है, तर साथै यसको 5 मेगापिक्सलको सेल्फी क्यामेराको पर्फर्मेन्स पनि स्ट्रिक्टली एभरेज छ। सब्जेक्ट सफ्ट देखिनुको साथसाथै ब्याकग्राउन्ड एक्सपोजर कन्ट्रोल पनि खासै राम्रो चाहिँ छैन। पोर्ट्रेट्स चाहिँ सरप्राइजिङली राम्रै खिच्छ यसले, सब्जेक्टमा डिटेल चाहिँ खासै छैन, तर गुड लाइटिङमा राम्रै पोर्ट्रेट्स आउँछ यसबाट। पोर्ट्रेट खिच्न चाहिँ यसले 3 देखि 4 सेकेन्ड लगाउँछ है। फेरि मुभिङ अन, नाइट टाइममा पनि पर्फर्मेन्स ओके मात्रै छ, फोटोहरूमा डिटेल्स छैन र अलिकति डार्क पनि छ आउटपुट। यहाँ नाइट मोड छ तर फोटोजहरू त्यस्तो ड्रास्टिकली इम्प्रुभ चाहिँ हुँदैन।
अब ब्याट्रीतर्फ कुरा बढाउँदाखेरि चाहिँ यहाँ 5000 मिलिएम्प आवरको ब्याट्री पाउनुहुन्छ तपाईँहरूले र अब यो फोनमा चाहिँ एचडी डिस्प्ले र लो पावर प्रोसेसर भएको कारणले यसको इन्ड्युरेन्स चाहिँ निकै राम्रो छ। चार्जिङको लागि चाहिँ यहाँ 10 वाटको चार्जिङ सपोर्ट छ र बक्समा पनि मैले अघि नै भने जस्तै 10 वाटकै चार्जर आउँछ जसले चाहिँ यो फोनलाई 0 देखि 100% फुल चार्ज गर्नलाई 3 घण्टा जस्तो लाग्छ। फाइनली कल क्वालिटीमा पनि कुनै समस्या भएन मलाई र यसमा चाहिँ 2वटा डेडिकेटेड सिम स्लटको साथसाथै यसमा एउटा माइक्रो एसडी कार्ड स्लट पनि रहेको छ। ओभरअलमा चाहिँ यो फोन अहिलेको कन्टेम्पोरेरी बजेट डिभाइसेसहरूमध्ये एउटा वर्दी चोइस नै भएर निस्किन्छ। यो फोनबाट तपाईँले यस प्राइस रेन्जमा आउने अरू फोनको तुलनामा चाहिँ क्लिनर सफ्टवेयर एक्सपिरियन्स र स्लाइटली बेटर गेमिङ पर्फर्मेन्स एक्सपेक्ट गर्न सक्नुहुन्छ। त्यसबाहेक अरू कुरा चाहिँ यो फोनमा एउटा टिपिकल बजेट फोनमा हुने जस्तै नै छ। सो गाइज यही नै थियो हाम्रो माइक्रोम्याक्स इन नोट 1 को अनबक्सिङ र रिभ्यू। तपाईँहरूलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ ग्याजेटबाइट नेपाली च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।